दर्शन दुइटा डिमान्ड गर्नुभएको छ, एउटा फर्की फर्की दुईको, एउटा अनमोल जस्ताको बिहेको, कुन चाहिँ डिमान्ड पुऱ्याउँछ भन्नु? यो विषयमा म एकचोटि ड्याडसँग एक्लै बस्नु पर्छ। एक त भुवन केसीको छोरा, अर्को एक त मेगा स्टार पनि होइन, एटिट्युड दिनुहुन्छ होला भन्ने चाहिँ एउटा केही सोचै आएको थियो। यस्तो हो, मैले अब आउँदैन थियो होला किनकि अनमोलजीले पहिल्यै फलो गरिसक्नु भएको। अब चाहिँ माफी माग्नुपर्ने अवस्था आउला कि नआउला तपाईँलाई चाहिँ के लाग्छ? मलाई लाग्छ मैले माफी माग्नु या नमाग्नु भन्दा पनि सायद यो फिल्म हेरेपछि अडियन्सले मलाई माफी दिनुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्यो। आजको कुराकानी चाहिँ यो टिमको सबभन्दा कान्छो कलाकारबाट सुरु गरौँ। यो फिल्मको इन्डस्ट्रीकै नव कलाकार हुनुहुन्छ हाम्रो रवि काफ्लेजी, र तपाईँलाई कङ्ग्रेचुलेसन्स एन्ड अल द भेरी बेस्ट। तपाईँको फर्स्ट फिल्म रिलिज भएको छ, त्यो पनि एकदम बम्पर ओपनिङका साथ, र तपाईँले पनि एकदमै राम्रो कमेन्ट्स कम्प्लिमेन्ट्स पाइरहनु भएको छ, यो खुसी कसरी सेयर गर्नुहुन्छ भन्नुहोस्? पक्कै पनि यो खुसी एकदमै उत्कृष्ट छ। हरेक नयाँ कलाकारको लागि यतिको माया प्रोत्साहन पाउनु भनेको चाहिँ लगभग सपना जस्तै हो, र सपनालाई मैले विपनामा बाँचिरहेको जस्तो चाहिँ मलाई त्यस्तो अनुभूत भइरहेछ, र सबै दर्शकको माया हो, र हाम्रो जति पनि हामी हलमा गइरहेछौँ त्यहाँ सबैजनाले हाम्रो क्यारेक्टरको नामले बोलाइरहनु भएको छ, सुभाषे म्यारी भनेर। मित्रताको बारेमा यतिको चाहिँ साथी हुनु पऱ्यो भन्दै होइन, अनि हाम्रो एल्डरलीहरूले त्यसरी सरसल्लाह दिइरहनु भएको छ, सबै सुन्दाखेरि चाहिँ एकदमै सन्तुष्ट। र तपाईँहरूको मित्रता कस्तो छ, विशेष गरी म्यारीसँग अथवा अनमोल केसीसँग? म्यारी सुभाषको मित्रता त एकदम गाढा छ, हजुरहरूले फिल्ममा चाहिँ देखिसक्नुभयो होला, र हामी अब प्रोफेसनली जोडिए पनि हामी वी ह्याभ बिकम अ भेरी गुड फ्रेन्ड्स हामी चारैजना, किनकि क्यारेक्टरमा हामीले त्यसरी प्र्याक्टिस गरेर हामी सुटिङको अन्तरालमा हामी धेरै मिल्ने साथीहरू पनि भयौँ। सो या र अनमोलको व्यक्तिगत रूपमा तपाईँले कसरी चिन्नुभयो, किनभने अनमोलको एउटा स्टारडम त आफ्नो ठाउँमा छँदैछ, र व्यक्तिगत एउटा व्यक्तिको रूपमा चाहिँ अनमोल केसीलाई कुन रूपमा चिन्नुहुन्छ तपाईँ? व्यक्तिगत रूपमा हि इज भेरी डाउन टु अर्थ, एकदम वेलकमिङ, अनि इज भेरी चार्मिङ होइन, अनि सबैले ती देशव्यापी रूपमा सबैले माया गराउनु भएको छ। इज भेरी लभेबल, काइन्ड एन्ड भेरी हम्बल। सायद कस्तो लाग्छ तपाईँलाई उहाँको एकदम के कुरा चाहिँ हो वाव भन्ने लाग्छ, वाव फ्याक्टर के छ सायरा अथवा जसिताको? सायरा जसिताको वाव फ्याक्टर्स धेरै नै छ, अनि फर्स्टली सी इज भेरी ब्युटिफुल, अनि त्यसपछि सी इज भेरी इन्टेलिजेन्ट अनि ट्यालेन्टेड अनि भेरी हम्बल डाउन टु अर्थ, अनि सबभन्दा मोस्ट इम्पोर्टेन्टली चाहिँ फन मेकिङ, जसले गर्दा चाहिँ समृद्धि र मलाई चाहिँ हाम्रो यो सबै सुटिङमा एकदम सजिलो पनि भयो। तपाईँले एक्टिङ कोर्स केही गर्नुभएको थियो अथवा रिहर्सल्स वर्कसप्स के गर्नुभयो? फर्मल्ली चाहिँ मेरो होइन, म चाहिँ खासमा ब्याकग्राउन्ड चाहिँ मेरो इन्जिनियरिङ हो, तर इच्छा चाहिँ मेरो बच्चैदेखि थियो, त्यो इच्छाले नै मलाई यहाँसम्म तानेर लिएर आयो, र यहाँसम्म आउँदाखेरि चाहिँ म एकदम खुसी छु। बिचबिचमा चाहिँ कुनै प्रोजेक्टको लागि चाहिँ अलिअलि मैले वर्कसप्सहरू चाहिँ लिएको थिएँ, र अहिलेसम्म जति मैले योन तारालमा सिकेँ, जानेँ, उहाँहरूसँग सिकेँ, त्यो सबै चाहिँ मैले 100% यो मुभीमा दिएको छु। थ्याङ्क यू सो मच अल द भेरी बेस्ट, र सायरा एन्ड म्याडी यानि कि एकेसी एन्ड जसिता गुरुङ कङ्ग्रेचुलेसन्स अल द भेरी बेस्ट। र जुन आजको यो मलाई लाग्छ सुरुवात हो, तपाईँले सुरुवात एकदमै राम्रो सुरुवात गर्नुभएको छ, यो खुसी त धेरै समयको पर्खाइ पछि पाउनु भएको हो, अनमोल कसरी सेयर गर्नुहुन्छ आजको दिनको मात्रै खुसी? हजुर, लगभग 2 वर्ष पछि फेरि ब्याक टु फ्यामिली, ब्याक टु अल माई फ्यान्स एन्ड फ्रेन्ड्स फिल भयो। डेफिनेटली जसरी मिहिनेत गरेको थियो मिहिनेतको फल पाउँछ भन्ने अवश्य यसपालि फिल भएको छ, र आउने आगामी दिनमा पनि यसरी नै मिहिनेत गर्दै जानेछु। र अब अडियन्स हलमा अडियन्सको सङ्ख्या त हामीले देखि नै रहेको छौँ, रेस्पोन्स पनि देखिरहेको थियौँ, तर प्रिमियर सो पछि चाहिँ अनमोल केसीको वान अफ द बेस्ट फिल्म र अहिलेसम्मकै सर्वोत्कृष्ट अभिनय भनेर भन्नुभएको छ, तपाईँले कति मेहनत गर्नुभएको थियो यो म्यारी क्यारेक्टरको लागि र कुन हदसम्म पार गर्नुभएको थियो? एकदमै म लगायत मेरो सम्पूर्ण टिमले यो म्यारीको क्यारेक्टरको लागि मेहनत गरेको थियो, सायद सबै टिमले इक्वली एफर्ट नहालेको, मैले मात्रै पोसिबल हुँदैन थियो। डेफिनेटली एज एन एक्टर गर्नुपर्ने मिहिनेत त मैले जहिले पनि गरिरहेको छु, तर कहिले कतिपय ठाउँमा चाहिँ एज एन एक्टरले मात्रै मिहिनेत होइन कि टिमले मिहिनेत गर्दाखेरि बल्ल त्यो चिज देखिँदो रहेछ भन्ने चाहिँ यो फिल्मबाट मैले फिल गरिरहेको छु। र तपाईँले अघि नै पनि रिलिजभन्दा अगाडि पनि मेरो स्टारडम चाहिँ यो फिल्मको बिजनेसमा क्रेडिट जाँदैन भनेर भन्नुभएको थियो, अब चाहिँ तपाईँको स्टारडम त छँदैन सर, त्यो सँगसँगै कुन कुन कुराहरू चाहिँ क्रेडिट दिनुहुन्छ, जुन आजको इनिसियल छ, भोलि पर्सिको बुकिङ छ, यसको क्रेडिट को लागि कसरी दिन चाहनुहुन्छ? म त सबै क्रेडिट मेरो अडियन्स, मेरो फ्यान्स, वेल विसेसलाई नै दिन्छु, उहाँहरूले अहिलेसम्म मेरो फिल्मलाई कुरेर बस्नु भएको रहेछ,
अहिलेसम्म पनि उहाँहरूले मलाई होप दिएर एउटा आशीर्वाद दिएर अहिले जसरी आइराख्नु भएको छ, सबै क्रेडिट अहिलेको टाइममा त म मेरो अडियन्स र फ्यान्स वेल विसेसहरूलाई दिन चाहन्छु। ओके, र सायरा यानि जसिता गुरुङ भनेको जसिताको अब त्यो ब्युटिनेसको हामीले प्रशंसा गर्न सक्दैनौँ, त्योभन्दा अगाडि पनि दुईवटा मुभीमा देखेको, तर वान अफ द बेस्ट स्क्रिन कपल अनिखेरि जुन ब्युटिनेस छ स्क्रिनमा देखेको छ, यसको रिजन के छ जसिता? मेरो त हेर्नु सोरै गइसक्यो कि बिकज अडियन्सलाई होइन अडियन्ससँग कन्भर्सेसन होइन अडियन्सको ओपिनियन लिएर अब कराउँदै फर्की फर्की भन्दै त्यो होइन प्रचारमा अहिले स्वर पनि अलिक दबिरहेछ। बट कमिङ ब्याक टु यर क्वेसन, जोरसोरले प्रमोसन भइरहेछ, यस बेसिकली या जोरसोरले या या हाम्रो अब सरी वाज द क्वेसन अबाउट अपियरिङ, स्क्रिनमा यति धेरै सुन्दर देख्नु भयो कि भनेको प्रिमियरदेखि अहिले पनि ऊ भनेको कहाँबाट आयो यस्तो सुन्दरता भन्ने खालको सबैमा जिज्ञासा छ। ग्लोइङ आई थिङ्क अडियन्सको माया भन्ने खालको क्वेसन आइरहेछ कि घुमाएर होइन, लभ इज इन द एयर विथ द टिम, यु सी मैले भनेको अनि नि त अनमोल पनि स्क्रिन पनि हजुर हजुर हैन यस्तो अफ कोर्स स्क्रिनको ब्युटिनेसको भन्दा पछि परफॉर्मेन्सको क्यारेक्टरको हैन, सो आई थिंक यो पाली सायरा क्यारेक्टर अलिकति सिम्पली एकदम सिम्प्लिसिटी क्लासी वेले यु नो सकेसम्म इफ वी आर टकिङ अबाउट द ब्युटी एन्ड एभ्रिथिङ अलिकति नेचुरल त्यो अप्रोचमा हामीले गरेको छौँ सायरा क्यारेक्टरको लुक्सहरू चाहिँ, एन्ड बिसाइज एभ्रिथिङ एल्स आई थिङ्क त्यही अडियन्सको माया होला, द्याट्स वाइ आम ग्लोइङ एभ्री डे होइन, हजुरहरूको यु नो सजेसन्स एडभाइस रेस्पोन्सेस एन्ड सपोर्ट मिडिया टिमको पनि त्यो त्यसले गर्दा होला आइएम ग्लोइङ एभ्री डे। फर द फर्स्ट टाइम तपाईँले एकैछिनसँग स्क्रिन सेयर गर्नुभयो, त्यो पनि सङ रिलिज ट्रेलर रिलिज पछि तपाईँहरू दुईजनाको पेयरअपलाई यस्तो मन पराउनु भएको थियो र अहिले त झनै मन पराउनु भएको छ, ओभरअल फिल्मलाई मन पराउनु भएको छ, यो फर द फर्स्ट टाइम नै होला आई थिङ्क जसिताको करियरको यो खालको कमेन्स यो खालको बिजनेस होइन, कस्तो फिल हुँदो रहेछ खास? फिलिङ भेरी ब्लेस्ड आई थिङ्क, मैले त एकदम मेनिफेस्ट गरेर आएको थिएँ होइन डे वानदेखि यो स्क्रिप्ट हाम्रोमा आई मिन मलाई अप्रोच आउनेदेखि नै मैले यो मुभी चाहिँ आई होप दिस विल चेन्ज द इन्डस्ट्री हुन्छ नि दिस विल एउटा इम्प्याक्ट चाहिँ राख्छ होला भन्ने थियो, मैले एकदम मेनिफेस्ट गरेर आएको थिएँ र अहिले रेस्पोन्स अनुसार पनि त्यही फिल गरिरहेको छु होइन, अल द क्रेडिट गोज टु माई टिम, माई डिरेक्टर, माई आवर प्रड्युसर्स होइन, मिडिया पर्सन, माई को एक्टर्स, डिओपी हाम्रो नरेन्द्र दाई, एभ्री वान आई वुड लाइक टु थ्याङ्क एभ्री वान। र कति धेरै अडियन्सहरूले फर्की फर्की टु बन्नुपर्छ भनेर भन्नुभएको छ, यो यसको बारेमा तपाईँले सोचिसक्नु भएको छ कि के कस्तो भन्नुहुन्छ यस बारेमा? होइन यो त हामीले डेफिनेटली सायद अब सोचिरह पनि छौँ, अब यो चाहिँ दर्शकको अब हामीले यो बनाउनैको लागि बनाउने भन्दा पनि यो दर्शकको माग भयो भने चाहिँ अब बनाउने ठाउँ पनि छोडिया छ, देख्नुभयो होला फिल्म हेर्दाखेरि जस्तो गुड भर्सन अफ म्याडी सुरु भएको छ नि, त्यो भएर चाहिँ यो बन्न सक्ने सम्भावना चाहिँ धेरै छ। सो अनमोलजीलाई म सोधिहाल्छु है, सायद योभन्दा अगाडिको फिल्मको असफलताले गर्दा होइन कति तपाईँको स्टारडममा पनि क्वेसन पनि आएको थियो, तपाईँले आफैले पनि माफी पनि माग्नु भएको थियो होइन, अब चाहिँ माफी आजको दिनदेखिबाट हेर्दाखेरि चाहिँ यसो निहाल्दाखेरि होइन अब चाहिँ माफी माग्नुपर्ने अवस्था आउला कि नआउला तपाईँलाई चाहिँ के लाग्छ? मलाई लाग्छ मैले माफी माग्नु या नमाग्नु भन्दा पनि सायद यो फिल्म हेरेपछि अडियन्सले मलाई माफी दिनुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्यो। र अनमोलबाट एक्सपेक्टेसन बढेको छ अब क्यारेक्टर वाइज, मुभी वाइज, मेकिङ वाइज, प्रेजेन्टेसन वाइज, तपाईँलाई अहिले प्रेसर फिल हुन थालेको छ कि छैन? प्रेसर भन्दा पनि मलाई चाहिँ अब यो फिल्मपछि मलाई चाहिँ एकदमै अझ धेरै मिहिनेत गर्न चाहिँ अझ आइ एम लुकिङ फरवर्ड फर मोर हार्डवर्क, ताकि म अडियन्सले जुन एक्सपेक्ट गर्नुहुन्छ यसपछि पनि त्यो चाहिँ मिट गरौँ भन्ने चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ। आफ्नो मेहनत त छ होइन, डिरेक्टरले चाहिँ कतिको स्ट्रिक्टनेसको साथ हुन्छ नि तपाईँलाई काम लगाउनु भयो कि त्यो चाहिँ सुनौँ न। होइन होइन एकदमै यो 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 सबै फिल्मको जति पनि राम्रो चिजहरू आइरहेको छ यो चाहिँ स्ट्रिक्टनेस भन्दा पनि उहाँको फ्रेन्डलीनेसले हो होइन, एकदमै सायद हाम्रो बिचमा एउटा ट्युनिङ, एउटा फ्रेन्डसिप होइन, उहाँले सबै सानो सबै इभन स्मलदेखि बिग सबै टेक्निसियनहरूको उहाँले फिडब्याक लिनुहुन्छ, उहाँमा त्यो अहम छैन होइन, सो स्ट्रिक्टनेस भन्दा पनि आई लाइक टु थ्याङ्क फर द फ्रेन्डलीनेस अफ यू। दुईवटा डिमान्डमा एउटा डिमान्ड पुरा गर्नु पऱ्यो भने कुन गर्नुहुन्छ? दर्शक दुइटा डिमान्ड गर्नुभएको छ, एउटा फर्की फर्की दुईको, एउटा अनमोल जस्ताको बिहेको, कुन चाहिँ डिमान्ड पुरा हुन्छ भनौँ? अब अहिलेको लागि त सायद अब फिल्मको लागि करियर वाइज त फर्की तर यो जोडी चाहिँ हिजो भुवन सरले पनि मलाई रियलमै यो जोडी चाहिँ एकदम मन पर्यो भनेर फिडब्याक दिइराख्नु भएको थियो कि भुवन सरले हो र अब एकदमै
यो विषयमा म एकचोटि ड्याडसँग एक्लै बस्नु पर्छ। के हुँदो रहेछ मेगा स्टारसँग काम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ पेयर अप भएर हुन्छ नि? अब सुनि पनि रहनु भएको थियो तपाईँले योभन्दा अगाडि पनि होइन, अब अभियसली अगाडि फेस टु फेस तपाईँले त्यसरी राम्रोसँग चिनजान गर्ने अवसर पनि पाउनु भएको थिएन होला होइन, तर दि मेगा स्टारसँग काम गर्दाखेरिको त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ? नर्भसनेस हुन्छ होइन, अब लुक एट हिम हि इज सो ह्यान्डसम होइन, हल्का नर्भसनेस हुन्छ, उसको जति कुरो हुन्छ नि मेहनत गर्छु भन्ने हुन्छ, एउटा इन्करेजमेन्ट हुन्छ। तर उसले पनि त्यसरी नै एज अ को एक्टर मलाई मात्र होइन, रविलाई सामिडीलाई हुन्छ नि हाम्रो इन्टायरको जो जो एक्टर्सहरू हुनुहुन्थ्यो उहाँलाई एकदम सपोर्टले एकदमै राम्रोसँग कम्प्लिमेन्ट गरेर गर्नुहुन्थ्यो काम पनि। सो द्याट्स वाइ या इट्स बिन अमेजिङ। सुरुमा भेट्दाखेरि हुन्छ नि एक त भुवन केसीको छोरा अर्को एक त मेगा स्टार पनि होइन, एटिट्युड दिनुहुन्छ होला भन्ने चाहिँ एउटा केही सोचै आएको थियो नि? नो, यस्तो हो, मैले अब आउँदैन थियो होला किनकि अनमोलजीले पहिल्यै फलो गरिसक्नु भएको थियो जसलाई। Okay, now you film for Megastar. Please, your business. Yes, please. Oh, finally, captain of the ship. Director star. Director star, captain of the ship. Thank you so much. एक हिसाबले त सायद पक्कै पनि मेगा स्टारको हुन्छ नि अलिकति खस्किँदो करियर भनेर सबैजनाले अनुमान गरेको त्यो करियरलाई तपाईँले एउटा नयाँ उचाइमा लिएर जानुभयो भनेर एउटा हुन्छ नि त्यो कुराहरू पनि आइरहेछ होइन, र अहिले त भर्खरै उहाँले एकदम तारिफ पनि गरेर भएको दुवैजनाले एज अ डिरेक्टर एकदम फ्रेन्डली पनि हुनुहुन्थ्यो भनेर है, कसरी निखार ल्याउनु भयो एउटा कलाकारमा हुन्छ नि उहाँको अभिनयमा पनि दुवैजनालाई यसरी चारैजनालाई भनौँ न अझ विशेष गरी कतिको गाह्रो भयो? त्यस्तो अब यो खस्केको भन्ने वर्ड चाहिँ म युज गर्न चाहन्न होइन, त्यो लेस चेन्ज द्याट फ्रेस, किनभने अब अभियसली 10 वर्षको करियरमा 9 दिस इज द 10th मुभी, 8 फिल्म उसले हिट दिएको छ क्या, 10 वर्षको एक्सपिरियन्समा त्यो यत्तिकै मेगास्टारको ट्र्याक पाएको छ। सो एउटा फिल्मले डिसाइड गर्दैन क्या त्यो खस्केको या बढेको। अब भनौँ न, अब यो फिल्मले पनि तपाईँको अब भयङ्कर हाम्रो हिट भएपछि यसले चाहिँ उठायो, भएन भने फेरि झार्यो, यो चाहिँ म मान्दिनँ। सो हि इज अलवेज अ मेगास्टार, त्यो अनमोलले चाहिँ त्यो अर्न गरेको इन लास्ट 10 इयर्स, त्यो एउटा माया, दर्शकको माया पाएर त्यो एक्सपिरियन्स जुन उसले के अरे ग्यादर अप गरेको छ होइन। सो बट ह्याभिङ द्याट सेड, रमाइलो भइरहेको छ होइन, जुन अब हाम्रो भाइ बहिनीहरूको सबैको यो प्रतिक्रिया पाइरहेको छ, उनीहरूको एक्साइटमेन्ट जुन देखिरहेको छौँ, हामीले खोजेको त त्यही हो नि त। बिकज मेरो चाहिँ अब फिल्म बनाउँदाखेरि चाहिँ एउटा मात्रै कुरा हो, टु एन्टरटेन माई अडियन्स। अनि आई थिङ्क अनि आज हाम्रो फर्स्ट डेमा यतिको व्यापक यो हाम्रो फिलअप छ, जुन हाम्रो हरेक हामी बिहानबाट आज हामी कतिवटा हल के अरे हल भिजिट गरेको छौँ, एभ्रिवेयर इज हाउसफुल। अनि जुन किसिमको त्यो एक्साइटमेन्ट, जुन किसिमको त्यो उहाँहरूको त्यो फिडब्याक आइरहेको छ, हाम्रो वी जस्ट वान्ट टु से थ्याङ्क यू एन्ड वी आर भेरी भेरी इमोसनल एन्ड ओभरवेल्म्ड। विशेष गरी चाहिँ फिल्महरू हेर्दाखेरि चाहिँ फर्स्ट एड कपालहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटीमा दिने धेरै फिल्महरूमा चाहिँ त्यो देख्न सकिन्छ होइन। अर्को स्टार जन्माउने यो एउटा बाटोमा पनि लिएर जानुभएको हो, सेकेन्ड लिडलाई पनि हुन्छ नि त्यतिकै रोमान्टिक देखाइदिएर अझ हुन्छ नि उहाँहरूको रोमान्सलाई पनि अझ बढी विशेष प्राथमिकता दिइरहनु भएको छ अडियन्सहरूले पनि, के छ त त्यसपछि? हेर्नु म्याम, भगवान् चाहिँ म्याडी मात्रै हो, म चाहिँ कुनै भगवान् होइन, हेर्नु कसैलाई जन्म दिने के दिने होइन। सो बेसिकली अब फेरि यो फर्स्ट लिड सेकेन्ड लिड होइन क्या, मेरो फिल्ममा लाइक भनौँ न 4 मेन क्यारेक्टर हो होइन। आई थिङ्क अनमोललाई वान अफ द मेन रिजन हाम्रो फिल्म मन परेको भनेको चाहिँ यो चाहिँ हाम्रो अनमोलको अभियसली स्टोरी अबाउट म्याडी, तर यो सेल्फ सेन्टर्ड मात्रै होइन क्या, यो चारजनाको इक्वल रोल छ, इक्वल क्यारेक्टर छ। अनि मैले चाहिँ यो चारजना क्यारेक्टरलाई चाहिँ एकदमै ब्यालेन्स्ड वेमा चाहिँ गर्दाखेरि चाहिँ फर्स्टली सेकेन्ड भन्दाखेरि वी अल लाइक हामी चाहिँ एउटा वान बिग फ्यामिली, 4 मेन क्यारेक्टर्स हो होइन। सो अनि मेरो लागि चाहिँ सबै प्यारो हो। अनि रवि एन्ड समृद्धि लाइक दे डिड अमेजिङ जब होइन, उनीहरूको फर्स्ट डेब्यू भनेर कसैले बिलिभ पनि गर्दैन क्या, यहाँ तपाईँको वर्षौँ वर्ष लगाएको कलाकारहरू अब हेर्दाखेरि चाहिँ के गरेर भने अब हुन्छ, उनीहरूलाई हेर्दाखेरि चाहिँ दे नेल दिस क्यारेक्टर, नट जस्ट देम all the actors in my movie, yeah. Thank you so much. Thank you so much. Congratulations. Thank you very much. Thank you very much. Yes, thank you.